नमस्कार नेपाली मेन्टर युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ चा। आज चाहिँ म माइक्रोसफ्ट वर्डमा यस भिडियोमा नेपालीमा चाहिँ पेज नम्बरलाई माइक्रोसफ्ट वर्डको डकुमेन्टमा कसरी एड गर्ने त्यो विषयमा एकदमै सजिलो तरिका जानकारी दिन गइरहेको छु उनीहरूलाई अब माइक्रोसफ्ट वर्ड खोल्नतर्फ डब्लुआरडी माइक्रोसफ्ट वर्ड खोल्छु म ब्ल्याङ्क डकुमेन्ट बनाउँछु यदि तपाईँहरूलाई माइक्रोसफ्ट वर्डमा पेज नम्बर हाल्नका लागि समस्या भइरहेको छ भने यो भिडियो एकदमै उपयोगी हुनेछ यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभोल्नु होला है त आ, पेज नम्बर हाल्नको लागि चाहिँ हामी फर्स्टमा इन्सर्ट इन्सर्ट ट्याबमा गएर चाहिँ पेज नम्बरमा गएर बटम अफ द पेजमा गएर चाहिँ एउटा हामी डिजाइनलाई छान्छौँ र चा। मान्लियौँ यो भइसक्यो अब यहाँ देख्नुहुन्छ पेज नम्बर वान भन् वान, वान पेज भनेर त आइसकेको छ अब हामीले नेपालीमा डकुमेन्ट बनाउँदाखेरि यसलाई पनि नेपाली फन्डमै लेख्नुपर्ने हुन्छ यहाँ यो वान भनेको हाम्रो इङ्लिसमा भइसकेको छ यो पेज पनि त फेरि इङ्लिसमै भयो भन्नुहुन्छ होला तपाईँहरूले है त यसलाई नै हटाइदिन्छु म यसलाई नै हटाइदिन्छु फेरि इन्सर्टमा जान्छु पेज नम्बरमा जान्छु बटम अफ द पेजमा जान्छु त्यसपछि सेन्टरमा म क्लिक गरिदिन्छु यो इङ्ग्लिसमा आएको छ यसलाई हामीले नेपालीमा लेख्नुपर्ने हुन्छ त्यसका लागि म पृथ्वीमै लेखिदिन्छु पृथ्वीमा लेख्दाखेरि वान ज्ञ भएको छ यो यसलाई वान लेख्यौँ भने यसरी हामीले वान त लेख्न सक्छौँ फन्ट साइज बढाउँछु म वान त भयो अब हामीले अब माइक्रोसफ्ट वर्डमा डकुमेन्ट बनाउँदा जाँदा पेजहरू त धेरै हुन जान्छ र यहाँ हेर्नुहोस् सबै पेजमा वान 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 आएको छ अब कि त हामीले प्रत्येकमा गएर वान टू टू लेख्दा पनि हुँदैन प्रत्येकमा मेन्युअली हाल्नुपर्ने हुन्छ मेन्युल्ली हाल्दाखेरि लास्टै झ्याउ हुने भएकोले नेपालीमा चाहिँ माइक्रोसफ्ट वर्डमा एकदमै सजिलो तरिकाले कसरी चाहिँ पेज नम्बर हाल्न सकिन्छ त त्यसका लागि चाहिँ हामीले सबभन्दा सुरुमा गुगल क्रोम खोल्नुपर्ने हुन्छ तपाईँहरूकोमा जुन ब्राउजर छ त्यही ब्राउजर खोल्नुहोस् र हिमाली फन्टासी फन्ड भन्ने डाउनलोड गर्नुहोस् फन्टासी फन्ड एफओएनटी फन्ड सर्च गर्नुहोस् त्यसपछि देवानगरी फन्ड्स डट नेटमा जानुहोस् डाउनलोड फन्डमा क्लिक गर्नुहोस् यहाँबाट तपाईँको फोन डाउनलोड हुनेछ यो फोनलाई इन्स्टल गरिसकेपछि चाहिँ कसरी चाहिँ माइक्रोसफ्ट वर्डमा चाहिँ पेज नम्बरलाई इन्क्लुड गर्ने भइसकेको छ सा। मैले डाउनलोड गरेँ रिइन्स्टल पनि गरिसकेको छु त्यही पनि म देखाइरहेको छु यसरी इन्स्टल गर्नुहोस् फन्डलाई त्यस पछाडि क्लोज गर्नुहोस् सबै थोक माइक्रोसफ्ट वर्डमा जाउँ मैले सबै पेज डिलिट गरिदिएको छु गर अब हामी फेरि इन्सर्ट ट्यापमा जान्छौँ र पेज नम्बरमा जान्छौँ र बटम अफ द पेजमा जान्छौँ र हामी पेज नम्बर कस कुन स्टाइलले राख्ने यहाँनिर पेज नम्बरको स्टाइल छान्छौँ सेन्टर वाला राख्छु यसको फन्ट साइज बढाउँछु होममा गएर फन्ट साइज इन्क्रिज गर्छु हेर्नको लागि सजिलो हुन्छ हामीलाई वान भएको छ यो इङ्ग्लिसमा छ अब हामी यसलाई हिमाली फन्टासी फन्टमा लेख्छौँ सरी फन्टासी हिमाली फन्टमा लेख्छौँ वान भयो अब चाहिँ हामीले यसमा यसमाखेरि कन्ट्रोल इन्टर कन्ट्रोल इन्टर गरेर जाँदा सब नेपाली अक्षरमा वान टू थ्री फोर भनेर सजिलैसँग यसरी हामीले माइक्रोसफ्ट वर्डमा चाहिँ नेपालीमा पेज नम्बर एड गर्न सक्छौँ तपाईँहरूलाई यस भिडियोले के कतिको सहयोग पुर्याइरहेछ हाम्रो भिडियो के कस्तो लागिरहेछ चल्ला सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै यस्तै नयाँ नयाँ किसिमका टिप्सहरू र चाँडै नै म माइक्रोसफ्ट एक्सलको र पावर पोइन्टको भिडियो पनि लिएर आउँदैछु ती भिडियोहरू नछुट्याइ हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला आजलाई भन्छ म यो भिडियोबाट बिदा लिन्छु तपाईँहरू माइक्रोसफ्ट वर्डमा प्र्याक्टिस गर्दै गर्नु जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँहरूको स्किल्समा इम्प्रुभमेन्ट हुँदै जानेछ चाँडै नै म अर्को भिडियोमा तपाईँहरूलाई भेट्ने नै छु त्यति बेरसम्मको लागि बिदा हुन्छु हवस् त धन्यवाद